टप 11 मा टिम कन्भर्ट भइसकेका छन्। अब नेपेक्सको टोलीहरूलाई फेरि आँखा लगाउने भयो। 4MB को टिमको तर्फबाट फेरि नोट गरिने भयो। नेपेक्स एक प्लेयर नक फेरि फेस गरेका छन्। रिभाइभ गर्ने बारेमा सोचिनेछ। सर्कल शिफ्टिङ हामी हेर्नेछौँ केही सेकेन्डभित्रमा नै। अब 4MB को टिमको अप्रोच कुन साइडमा रहने हो। नेपेक्स तर्फको प्रेसिङको लागि टिमले प्लान बनाउन सक्छ एज उनीहरूलाई इन्फर्मेसन छ कि त्यो साइडमा प्लेयर छन् भनेर। दुईटी टिमकोबाट टाढा पुग्यो जोन भनेपछि एक साइडको इन्ट्रीको लागि कहीँ न कहीँ त्यो खालको अप्रोच टिमहरूको तर्फबाट भने चाहिँ देखाउन सकिन्छ है भनेर भन्न पाइयो। यता रिजेक्ट प्लेयर क्याजुअलिटी उनीहरूले पनि फेस त गरेका हुन्। अगाडिबाट निग्मा ग्यालेक्सीका प्लेयरहरू घुम्दैछन्। निग्मा ग्यालेक्सी माथि चढ्ने यो एउटा सुनौलो मौका टिमको लागि हुँदैछ। #1 को पोजिसनको लागि उनीहरू सकिन्छ कि 4MB फर्किएर लाग्दैन। पार्टनर पनि कन्फिडेन्सको साथमा बचाइन्छ। त्यहाँ डराइ डराइ बचाउनु पर्ने अवस्था उनीहरूको लागि रहने त थिएन। भ्याइएन गेम प्ले देखाउनु पर्यो। नम्बर जोगाइएको छ। 2 एलिमिनेसन पोइन्ट आयो। जोन वाइजको कुराकानीमा पोजिसन बनाउन खोजिँदै थियो भने सोल प्ले जोनको साथमा डाउन भए कसरी मेबी ड्यामेज डिल गरिराखेका थिए। त्यो बिचमा मुभ गर्ने क्रममा उनलाई नक निकालिएको छ। नेपेक्सको प्लेयरले पनि त्यो एलिमिनेसन सेक्योर गर्न पाए भने केही हदसम्म पोइन्ट बढाउने अवस्था बन्न पुग्थ्यो होला। मुकेशको साइडबाट मेबी नोट गर्न सकिन्छ कि 4MB फर्किएर त्यो प्लेयर बचाउन इन्ट्रेस्ट देखाउने भन्ने पनि कुरा हो। टप पुगे, टप गाडी लिएर जानेछन्। पार्टनर बचाउने प्रायोरिटीमा त मङ्गोलियन टिमहरूलाई अरू कसैले सक्छ जस्तो मलाई लाग्दैन। पार्टनर पनि कन्फिडेन्सको साथमा बचाइन्छ। त्यहाँ डराइ डराइ बचाउनु पर्ने अवस्था उनीहरूको लागि रहने त थिएन। भ्याइएन प्ले जोनले नै सकायो त्यो प्लेयरलाई। 4MB अब ट्रायोमा कन्भर्टेड। ड्यामेज खायो होला। नेपेक्सलाई च्याप्न खोजिएको थियो होला अनि त्यो बिचमा फस्यो उनीहरू। यता निग्मा ग्यालेक्सी आइसकेको छ भाइ। त्यो निग्मा ग्यालेक्सी तल कम्पाउन्डमा बसेको थियो। मैले भन्दै थिएँ हेलियोनलाई निग्मा ग्यालेक्सीले हान्छ, इफ नट एकैले हान्छ भनेर। एकै सर्कल प्रायोरिटाइज गरेर गयो। निग्मा ग्यालेक्सी बल्ल निस्किँदैछ। यता नेपेक्सको टिमको लागि गाह्रो देख्दैछु। किनभने लेफ्टमा जान मिल्दैन। राइटमा 4MB ले धाक लगाएर बसेको हुनसक्छ। कहीँ न कहीँ स्ल्याम गर्नै पर्ने हुन्छ। नेपेक्सले बाध्यता बनाइएको छ। त्यो बिचमा यता रफ नकुन पुगेको छन्। एकैले सर्ट दिएको थियो माथिल्लो हिलबाट। हिलमा त्यहाँ त्यो मात्रै टिम होइन, एकै मात्रै होइन, इभन रिजेक्ट पनि अलमोस्ट सेटल भएर बसिरहेको छ। त्यो बिचमा नर्वालोले नक निकाले। किल उठाइएको छ एकैबाट निकालेको निग्मा ग्यालेक्सीको एगेन्स्टको। स्नोइक्स टाउन हुन पुगे भन्दै थिएँ म। लेफ्ट साइडको हिलमा त पुरै अकुपाइड रहेको छ भनेर रिजेक्टबाट देखिँदो रहेछ। अर्को नेपेक्सको प्लेयरलाई पनि डाउन गरियो। लास्ट पनि स्ट्यान्डिङमा नेपेक्सलाई पुऱ्याइदिइसकेको छ। यहाँ गाह्रो छ। इभन निग्मा ग्यालेक्सीलाई पनि सर्कल पुग्न, सर्कल छुन गाह्रै देखिरहेको छु म। नेपेक्स तेस्रो म्याचमा जाँदै थियो। पोइन्ट्स नआउने खतरामा उनीहरू धकेलिदिन्छ। प्रिसियस फिनिस भयो जोन बाहिर। अफकोर्स जोनको क्लोजिङ टाइम चलिरहेको थियो। लास्ट बचेको प्लेयरले कति पोइन्ट्स ल्याउँछ भन्ने कुरा हो। नर्वालोलाई नक रेक्सले निकाले। लास्ट पनि स्ट्यान्डिङ थियो भने एक एलिमिनेसन आफ्नो झोलामा पारिहाले। अर्को प्लेयर निग्मा ग्यालेक्सीको, त्यसलाई पनि सटडाउन गर्न भ्याएछन् रेक्सले। 2 एलिमिनेसन उनले बनाए बट लेफ्ट जान्छन्, रिजेक्ट छ। राइट जान्छन्, 4MB छ, बच्न सक्छन् र रेक्स केही गरिकन ब्लाइन्ड स्पट बनाइ बट कहाँ सकिन्थ्यो र एम डुअल आजकल त नि। हेडै हेड थियो। बगीमा कति पिक्सल देखिन्थ्यो होला। हेडै हेड कनेक्ट गर्न भ्याएछन् डिभाइनले रेड डटको साथमा अनि रेक्सलाई रोकियो। 2 पोइन्ट सायद नेपेक्सको टिमले यो म्याचबाट उठाएर लिएर गएको छ। 2 एलिमिनेसन दुईटै सायद रेक्सले दिए। लेटर फेजमा निग्मा ग्यालेक्सी दुईजना प्लेयरलाई सटडाउन गर्दाखेरि बट धेरै पोइन्ट्स आएन। उता त्यो बिचमा 4MB का प्लेयर अककै साथमा। अक त आजकल मेटामै छ, फुल पावर। डिउलोले त्यो बिचमा अर्को नक निकाले। 4MB लास्ट म्यानमा कन्भर्ट भएको छ। सर्कलको एजमा रिभाइभलको चान्स हुन सक्छ। बुझेको छ रिजेक्टले, त्यही भएर अगाडिपट्टि प्रेस गर्न चाहँदैछ। पहिलो म्याचमा पनि यो दुईटा टिमको बिचमा ब्याटल भएको थियो। रिभाइभ कहाँ हुन सक्छ त, या त ढुङ्गामा या त रुखको छेउछाउमा। त्यो सोचेर बुलेट टप लगाइएको छ। रिभाइभल प्रायोरिटी 4MB को हामी कुरा गरि नै रहेको हुन्थ्यो। सिट चेन्ज गरेर हामी एक्सपेक्ट गर्न सकिन्छ यहाँ केही हुन्छ भनेर। 4MB को प्लेयर बचेका त थिए। गएर बगीमा बस्दै पनि थिए। पुरै राउन्ड अप गरियो। 360 घुमियो। 4MB को नजिकै हुन त 4MB ले पनि
गयो त्यहाँ एक नक रिजेक्टको एगेन्स्टमा निकाल्यो। अलिकति ब्लाइन्डली खेलिरहेको छ टिमले, क्याल्कुलेट नगरिकन। स्मोक के थ्रुबाट गयो त्यहाँ, डक रहेका छन् त्यहाँ, डकले अर्को नक निकाल्न भ्याउँछन् र त्यहाँ नो रोकियो। एलिमिनेटेड, टिम एलिमिनेटेड। 1 सर्भाइभल 5 एलिमिनेसन लिएर, बट रिजेक्ट आफै पनि डुब्यो। जुन तरिकाले रिजेक्ट यहाँ खेल्यो टु मच रिस्कको साथमा खेलेको थियो। के गर्न खोजेको थियो बुझ्न गएर डिउलो ग्यासपिड डट्छ कसरी बचेर निस्किन्थ्यो र फार्मस नै भए पनि त्यहाँ लाग्यो, फिनिस गरियो रिजेक्टलाई पनि। कस्तो पारामा खेल्यो बुझ्नै गाह्रो यहाँ भर्खर त रिजेक्ट। गोल गोल घुमाइवाला गेम प्ले उनीहरूको लागि रहन पुगेको थियो। गोडको टिम 4 जना लिएर सर्भाइभ गर्दैछन्। डिजेभियरको लागि त्यही छ नि यार, सिबीको टिमको लागि भने त्यही रहेको छ। ती 4 जना प्लेयर उनीहरूले सर्भाइभिङमा राखेका छन्। टप 6 टिम लिस्ट आइसकेको छ, जहाँ अपग्रेडको लागि प्लेयर 1 जना मात्रै बचेका छन्। आइएनएफ र एकेईको लागि पनि प्लेयर खासै नम्बरमा भने चाहिँ रहेको छैन। अब चिकन डिनर कसले निकाल्छ भन्ने कुरा रहने त भयो। सर्कल फर्मेसन जुन हिसाबले भइराखेको छ, फेरि पनि त्यो खालको स्पेसमा बन्ने छैन जहाँबाट थुप्रै कभरहरू बनाउन सकिन्छ है भन्ने जस्तो टिमहरूले पाउने थियो एडभान्टेज। अब अहिलेको लागि ब्लू जोन स्ट्रेङ्किङ चलिराखेको छ। आइएनएफका प्लेयर नोट गरियो उनलाई डिस्टेन्सबाट सर्ट दिइराखिएको छ। ड्यामेज राम्रो डिल पनि गरे उनले, उनको अगेन्स्टमा ड्यामेज जुन दिइराखिएको छ। अब भने चाहिँ नकै निकाल्ने खालको रह्यो। प्याराजिन प्लेयरलाई स्पट गर्दै डाउन निकाल्नेछन्। अर्को स्पेसतर्फ पनि स्मोक लगाएको देखियो। प्रेडिक्ट गर्दैछन् कि उनी यतातिर पनि कोही हुनसक्छ भनेर, यसो आशंका गरेर त्यहाँतिर पनि सर्ट दिने कोसिस रहने त छ। खासै भिजनमा प्लेयरलाई पारेर सर्ट दिइहाल्ने चान्सेस भने चाहिँ कम हुन सक्ने छ। यता डिजेभियरका प्लेयर गाडीको साथमा घुम्दैछन्, त्यहीँ बसेर खेलेका प्लेयरको बारेमा आइडिया छैन। ल्याम्बोर्गिनी नो गन थिएन हातमा, उनलाई डाउन निकालियो। डिजेभियरको लागि प्लेयर क्याजुअल्टी, आफ्नो प्लेयर फिनिस भएको स्पेसतर्फ यसो आँखा हेर्ने कोसिस, आँखा लगाउने कोसिस यहाँबाट रहनेछ। नेटिआईको अगाडिको स्पेसमा सर्ट दिनको लागि इन्ट्रेस्ट पनि देखाइराखिएको त छ नै, बट समहाउ अघि आफ्नो पार्टनरको जे हाल भएको थियो त्यही हाल नहोस् भन्ने तरिकाले रियाक्ट गरिनेछ त्यहाँ। यता अपग्रेडका प्लेयर चुपचाप छन्। आरसिबीलाई आइडिया नै छैन, हिन्टै छैन कि त्यहाँ प्लेयर छ भनेर। फाइनल्ली स्पट गरियो। गाडीमा मुभ गरिरहेको प्लेयरको अगेन्स्टमा ड्यामेज पनि दिएको छ। प्लेयरलाई डाउन निकालिएको पनि थियो। माथिल्लो साइडतिर 12 सो एङ्गल बनाएर बसेका प्लेयरले पनि स्पट गर्ने थियो ओपनमा उठेर, त्यति भए पनि प्रेसर बनाइदिए उनले आरसिबीको अगेन्स्टमा। त्यस पश्चात त्यो प्लेयर पनि निस्किनु परेको छ। एकेईको लागि बचेका 16 प्लेयर सर्भाइभिङ कतिन्जेलसम्मको कहानी हो त उनको। बाँकी चिकन डिनरको लागि अब लडाइँ रहनेछ, भिडन्त रहनेछ। नम्बर जोगाएको टिमको बिचको क्लास रहन पुग्नेछ। आरसिबी सर्ट दिए, 2 एलिमिनेसन मात्रै आएको छ। अलिकति एलिमिनेसन कोटा वाइजमा काम कुरो कम भएको हो कि भनेर भन्न सकिन्छ। उता डिजेभियरले 1 प्लेयर क्याजुअल्टी फेस नै गर्नुपर्ने अवस्था आइदियो। गोडको प्लेयरहरू सर्भाइभ गरेछन्। 7 एलिमिनेसन निकालिसकिएको छ। चिकन डिनर यदि निकाल्न सक्यो भने हामी अगाडिको स्टेजको च्याम्पियन किन भएका थियौँ भन्ने कुराको इक्जाम्पल यो टिमले यो लबीमा पनि अरूलाई टेस्ट गराउन भने चाहिँ लगाउनेछन्। यसो आँखा लगाइयो। परबाट रेन्जमा मुभ गरिरहेको प्लेयरहरूको इन्फर्मेसनलाई पनि नोट गरेर राखिएको त छ त्यहाँ फिजको तर्फबाट, अनि उनले पनि केही ड्यामेज डिल गरेपछि थोरै ढुङ्गाको सहायताको साथमा बुस्टेड रहन खोज्दैछन्। गाडी पड्किसकेको अवस्थामा कभरको रूपमा त्यो गाडीलाई पनि युज गर्न सकिने अवस्था भने चाहिँ त्यहाँ रहेको त छ नै। भने गोडका प्लेयर लोवर पोजिसनतर्फ यसो लगाइएको स्मोकमा पनि ध्यान लगाउने कोसिस गर्छन् ताकि केही सर्ट दिएर प्लेयरलाई डाउन निकाल्न सकिहालिन्छ कि भनेर। बट समहाउ उनीहरूको लागि एउटा कुरा के भयो, च्यालेन्जिङ कि जोन परिदिएन। अब जोनको लागि जानुपर्ने अवस्था उनीहरूको लागि देखिराखिएको छ। त्यो सिचुएसनमा कसरी निस्किने हो त, यो सिनारियोबाट आफूलाई कसरी अगाडि पुर्याउनेछन्, त्यो अलि बढी नै च्यालेन्जिङ म देख्दैछु। पहिला हामी आरसिबी भन्थ्यो कि आरसिबी भन्ने नै बानी लागेको छ। पहिला रेग्नम कार्या ब्रा भनेर थियो कि उनीहरू, अहिले आरसी मात्रै छ, बट उनीहरूको ट्याग फेरि आरइजी बनाएको छन्। कन्फ्युज नहुनु होला, टिम सेम नै हो। साइलस भनेपछि बुझ्नुहुन्छ तपाईँहरूले, त्यो सेम टिमको नै कुरा आउँदैछ यहाँ। गोड चान्सेस हाई बनाएको छ नम्बर बचाएर राखेको हुँदा। बाँकी अफकोर्स आरइजी पनि ट्राई गर्ने छ यहाँबाट सेकेन्ड डिनरको लागि, बट गोड अहिलेको लागि सर्कलभन्दा बाहिर छ। स्मोक लगाएर एज बनाउने कोसिस गरिएला, बट त्यो बिचमा डिजेभियरले अट्याक गर्ने मौका पक्कै पनि पाउनेछ। यो सब फाइदा भनेको चाहिँ आरइजीलाई नै हुने हो। एक त कम्पाउन्डमा छ, हेर्न सक्छ वरिपरिको मुभमेन्ट, अनि कम्पाउन्डबाट बाहिर निकाल्दासम्ममा अगाडिपट्टि अपोनेन्टहरू मोस्ट लाइकली पुरा स्क्वाड बचेको छ, अर इभन स्क्वाड त छैन, ट्रायो बचेको छ भन्ने पनि हुँदैन होला। प्लेयर लुज उनीहरूले पक्की गर्ने नै हुन्। यता लक्सीले एङ्गल बनाएको छन्, त्यहाँ मेन कम्पाउन्ड बाहेक पनि बाहिरको एङ्गल बनाएको छ भन्दै थिएँ म। डिजेभियरले गोटलाई त रोक्छ, ड्यामेज त्यहाँ दिन्छ भनेर इगोलाई डाउन गरिएको थियो, बट नेटिआई खुलेर सर्ट्स लिन पनि सक्दैनन्। साइलस रङ टाइममा नकुन पुगेको छन्। बाइ द वे किल चोरिएको छ, इगोको किल चोरियो त्यहाँ आरइजीको तर्फबाट। साइलसलाई रिभाइभल दिइन्छ कि त्यो एउटा क्वेसन रहनेछ। टपसिक एउटा मिनी 14 चलाउँदै थिए। लक्सीको ड्यामेज
देख्न सक्छौँ त्यहाँ हामी इफिस फिनिस भइसकेको छ प्याराजिनले त्यहाँ सेक्योर गरे गोट थियो स्क्वाड बचाएर राखेको उनीहरूलाई पनि गाह्रो पर्यो साइलस त फिनिस नै भए गोटको लागि त्यो एउटा एक्स्ट्रा एलिमिनेसन बन्ने भयो यता डिजिबेरको एकजना प्लेयरले थोरै अफ एङ्गल बनाएको रहेछन् त्यो एङ्गलले हेल्प गर्न सक्छ गोटलाई खाली गर्नको लागि गोटको अर्को प्लेयर पनि डाउन भयो नेट टिआईकै काम रह्यो त्यो प्लेयरलाई पनि डाउन गर्ने लास्ट बचेको प्लेयरलाई अफ एङ्गल डिजिबियरको काम गर्छ म भन्दै थिएँ त्यो गर्यो पनि अब ब्याटल रहनेछ 3v3 को दुईटा प्रो टिम दुईटा ग्लोबल सर्किटमा रेगुलर खेलिराख्ने टिम अलमोस्ट एभ्री इभेन्टमा उनीहरू आइराख्ने गर्छन् यता आरसिबीको प्लेयरलाई नक निकाल्ने मौका नेटिआईको लागि रहेको थियो उनी चलाउँदैछन् ब्यारलमा 3x लगाएर 2 नक त उनले निकालेको हुन् तेस्रो अलमोस्ट बनाइसकेका थिए जोनको एजमा ट्र्याप भयो अहिलेको लागि आरसिबी हुन त बोथ द टिम एजमा नै रहेको छन् कभरको लागि अगाडिपट्टि ढुङ्गामा ठोकिनु पर्ने त्यही ठोकाउनु पर्ने बीच बाटोमा आएर खेलेर नभएको लेफ्ट साइडको हिलबाट घुमेर पनि त्यसले इनफ जोन नदिने डिफिकल्टी त बनेको छ तस्पिकको पोजिसन अनि उनको एकजना पार्टनर त्यो पोजिसन ठिकठाक नै रहेको छ वाइल्ड अनि तस्पिकको त्यो पोजिसनले थोरै हेल्प गरिरहेको छ बट प्याराजिनले देख्यो भने उनले एक यहाँ अक निकालिदियो भने त्यसपछि फेरि गेम पुरै चेन्ज हुने हो प्याराजिन कता फोकस गर्नेछन् लक्ष्यले देखेको रहेछन् बाइ द वे प्याराजिनलाई यो साइडमा एउटा प्लेयर घुमिरहेको छ भनेर त्यो प्लेयरलाई टेकडाउन यदि आरइजीले गर्छ भने मोस्ट लाइकली प्याराजिन बिना सपोर्ट एक्लै खेल्नुपर्ने हुन्छ यो प्लेयरलाई आरसिबीले डाउन गरिदियो भने म्याच अलमोस्ट उनीहरूको हातमा आइपुग्नेछ प्याराजिनलाई डाउन पनि गरियो अब एङ्गल धेरै बचेको छैन डिजिबेर हाइड हुने बट त्यो बिचमा फेरि म्याच 2v2 मा कन्भर्ट भयो तस्पिक शिकार बने उनी यता वाइल्डले लागिरहेको थियो कभर छ भनेर बट एक्ज्याक्टली कभर त्यहाँ रहेको थिएन बग्गीको साथमा खेल्नु परेको छ स्मोक गन रहेछ त्यही लगाएर अगाडिपट्टि बढ्नु पर्यो रुखसम्म जानु पर्ने हुन्छ त्यो बिचमा लेभाइसलाई हेभी ड्यामेज वाइल्डले डिल गरिसकेको छन् यहाँ कि त्यो गाडीसम्म जान भ्याउँछन् र स्मोक छ सायद स्मोक छ यहाँ त्यो नदेखिएको होला त्यही नै भन्छु म फाइनली उनले स्कोप लिएर आए अघिल्लोचोटि नै स्कोप हुन्थ्यो भने त्यसले काम गरिसक्या हुन्थ्यो गर्यो अब त बाइ द वे वाइल्डलाई नक निकालिएको छ वाइल्डको तर्फबाट नक निकालिएको छ अर्को प्लेयरलाई पनि त्यही एङ्गलबाट काम गरिदियो म एक्ज्याक्टली भन्दै पनि थिएँ कि त्यहाँ गएर प्याराजिनलाई डाउन गरियो फिनिस गरियो भने सकियो त्यो प्लेयरलाई फिनिस गरियो भने यो गेम आइसक्यो आरसिबीको हातमा भनेर अनि एक्ज्याक्टली भयो पनि त्यही म्याच लिएर गएको छ टिम आरइजीले आरइजी आरसिबी झुकिरहेको छौँ हामी बट रेग्नम कार्य ब्रा होइन ई स्पोर्ट्स पहिला थियो यत्रो समय देख्यो हामीले उनीहरूलाई लाइक एक्सएमपिएल सन्देशबाट एक्सएमपिएल भयो जस्तै भयो अब आजकल त बानी परिसकेको छ बट यता राम्रो एफर्ट अल टुगेदरमा इभन डिजिबेरको पनि रहेको थियो नेट टिआईको स्पेसल्ली एफर्ट भन्न सकिन्छ एज उनी बेरलमा 3x लगाएर नक निकालेको थियो 2 नक त उनले गोटको एगेन्स्टमा निकाल्न भ्याएका थिए बट वर्ल्ड च्याम्पियन हुन सकेका थिएन आरइजी सेकेन्ड भएको थियो त्यतिखेर यो म्याचमा चिकन डिनर मोरल हाई हुनेछ फाइनली केही हदसम्म पोइन्ट निकालेर जम्प गर्ने मौका भनेर उनीहरूले पाए किनभने पोइन्ट्स आइराखेको थिएन उनीहरूले खेलेको 2 म्याचमा खासै पोइन्ट आएको थिएन जहाँबाट हामी पनि त त्यो च्याम्पियनवाला रूपमा हामीलाई चिन्छन् अरूले त्यो खालको स्पटमा जानको लागि एउटा बेटर गेम चाहिएको छ भनेर उनीहरू चाहन्थे त्यो बेटर गेम यहाँबाट निकालियो भले एलिमिनेसन गेम कम भए तापनि उनीहरूको लागि 16 पोइन्टर जम्पले कहीँ न कहीँ सुधार भने चाहिँ लिएर आउनेछ फर्दर मोर अरू म्याच सँगसँगै उनीहरूले सबै कुरालाई चाहिँ कभर अप गर्दै लिएर जाने मौका भने चाहिँ पाउँदैछन् यही नै थियो भर्खरै सकिएको म्याच जहाँ प्लेयरहरूको कन्ट्रिब्युसन के रहेको थियो भनेर टिम स्ट्याट्स देखाइराखिएको त छ नै ओभरअलमा मेहनत राम्रो देखियो टिमको तर्फबाट जसले गर्दाखेरि एउटा पोटेन्सियल चिकन डिनरको पोइन्ट निकाल्ने अवसर टिमले भने चाहिँ बनाएको देख्न पाइएको छ एग्रेसिभ वेमा गएर पनि रिजल्ट नआइराखेको टिमहरूको लागि यो पक्कै पनि थोरै एलिमिनेसन भए तापनि चिकन डिनर निकालिसक्दाखेरिको ब्यालेन्स पोइन्ट कति हुन्छ भन्ने कुराको उत्तर यही म्याचबाट भने चाहिँ हामी हेर्न सक्नेछौँ जाउनु पर्ने अवस्था भने चाहिँ हाम्रो लागि भइराखेको त छ नै हामी त्यो टिमले पर्फर्म गरेन भन्दै कुनै पनि टपिकमा कुरा निकाल्न चाहिराखेका पनि छैन उनीहरूले जस्तो खेल्छन् चिलले खेल्नेछन् उनीहरू अहिलेको लागि हामी इन्टरभ्यू हेर्न सुन्नतर्फ लाग्नेछौँ अनि आएर फेरि बातचित गर्नेछौँ यही टपिकमा It was really important that you didn't kind of to expand too much. Have you been working on kind of slow rolling it a bit more and being more methodical with your approach? Oyunun başından itibaren alanları çok iyi sabit tuttunuz, kendinizde tuttunuz. Böyle yavaş oyun oynamakla ilgili daha önceden bir deneyiminiz var mı? Böyle stratejik ve taktiksel bir oyunla ilgili daha önce çalışmış mıydınız? Yani sadece şanslıydık. Yani alan attı. Alan atmasa da oynardık tabii ki ama şansımız yaver gitti. Win aldık. We were really lucky. The area was on us, so it's cool. And we did it.
We Well, were lucky. Silas, I didn't get a chance to talk to you in December at PMGC. Really close, obviously second place. That's got to hurt. But how have you made sure that you're going to bounce back stronger? What have you guys been working on between December and now? Aralık ayında sadece birkaç puanla kaybettiğiniz bir konu var. Oradan buraya nasıl bir sıçrama yaptınız? Motivasyonunuzu ve kendinizi nasıl buraya kadar getirdiniz ve şu an bu win'i aldınız? Yani çalışmalarımız aynı şekilde devam ediyor. Ne yaptıysak yani aynı şekilde yapmaya devam ediyoruz. Sadece daha fazla odaklandık, daha fazla hırslandık. Yani kaybetmemiz bu sene için bizi daha tehlikeli yaptı diyebilirim. We are studying, we are working on it, same, it doesn't change, but losing on December, it just made us much more dangerous. Much more dangerous, and I imagine much more hungry for the victory. Thank you so much for joining me in this interview. I really appreciate it, Silas. And we're going to head back over to the analysts to continue day one of our main event. ओके हामी भन्छौँ नि न चोट लागेको बाघ जस्तो त्यस्तै कुरा गरे यहाँ साइलसले भर्खर अघिल्लोचोटि सेकेन्ड भइएको आई सेकेन्ड पनि कसरी भएको पो हो त अनि त्यो सर्कललाई के भएको थियो त्यो दिन अनि त्यस्तो सर्कल त्यस्तो एन्डिङ त्यो म्याचमा टाउको ठोक्नु पर्ने लाइक के गरे भनेर भन्नुपर्ने जस्तो रहेको थियो बट इमेजिन सबसे प्रेसरमा रहेको टिम पनि फेरि पुग्या हुन् त्यहाँसम्म अनि दुईटैले ह्युज किल गेम बनाएको पनि हुन् फेरि उनीहरूले ल लास्ट म्याच प्रेसर गेम सक्यो ल टाटा बाई बाईमा चल्ता हूँ निकालेको this game. Yep. We're just going to try and get a few scraps here and there. I will have to say it was a little bit scary seeing Silas get eliminated there whenever he was trying to get that scouting done. Yeah, it really was, but I'm really glad that his teammates picked it right back up, right? I mean, they did a very, very good job, but yeah, I think it was really nice to see them use that pivot, eliminate that anchor of Peregrine, and actually continue that fight. I do like it because some IGLs I know I talked to said, I start to really IGL once I'm eliminated. It's just like, I can just look at all the POVs, it's kind of cool. Like, it's like an RTS at that point, just controlling your troops around the battleground. But no, Silas was definitely trying to do as much as possible. Got taken out a bit early, it does happen though. As we go through the highlights, I do know here, Niptura, that Akisaiba kind of stole the mojo of another squad. They really did, and I love the adaptability coming in from Akisaiba because they used Black's strategy against them, completely against them. It was really, really nice because they came in right behind Black as they were finishing up, as they were getting ready to actually get into zone. They were right there and going, no zone for you, we want it, please, let's have it. And they did a really, really good job with it. And actually, I'm happy you're talking about Akisaiba. I want to highlight one player from Akisaiba, which is Vesta. We've seen this guy being one of the top fraggers of the team, right? He's been doing amazingly well going into the prelim. But one thing I want to highlight is that he was involved in the direct confrontation versus Black, and he was behind a tree with a shotgun. Does not get too overconfident. He waits for his teammates to roll over that ridge line, get the big off-angle advantage, and then he starts to commit and just clears the entirety of Black. So Zvezda, really aggressive, but not overstepping his welcome when time requires it. Regnum Karia there with the 16 points. One team that I actually thought was going to end up taking it, it's not the X. I thought it was going to be GOAT Niptura. So did I. I think that was definitely one of our favorites to go in. I really liked how they played everything. They had a really, really nice push into Rejects, I think it was. Yeah, and Akisaiba too, yeah, and them too, right. Because GOAT couldn't actually push into that new zone because of that off angle, because of the south side. It was very, very busy. So what they ended up doing is waiting, timing that third party really nicely, got rid of Rejects super easily, and then they had both the high ground and room to actually push. One thing that's very important, as I talked about already, the circle, this kind of terrain was very, very rough for all of these teams. One big advantage you can get is high ground, which is actually what GOAT understood from the get-go. Leave the compound, roll down the hilltops. From that off angle from the high ground, they start just obliterating all the teams, such as Reject and Akisaiba, as you mentioned, and get himself a really, really solid game. Actually, because of that, we do see some actually pretty decent shifts happening over here, and R8 still standing strong, but DX jumping up in second place. I'm actually surprised to see R8 being still in first place because R8 and LGD, they got eliminated fairly on. And this is something that we're going to have to keep a close eye on because it is only going to be 2 days. Anything can happen. Some of these teams at the top, they might want to try
think about possibly creating some buffer for themselves. Yeah, I absolutely agree with that. I think certainly teams like Nigma Galaxy, for instance, who have had a really, really good day so far, might want to start thinking about, now we're kind of halfway through the first day, thinking about stepping it up just a little bit, continuing that gap, creating that gap, and getting it to where they need to be, because you never know how day 2 is going to go. And for some other teams like Reject, upgrade. This isn't the prelims anymore. You're not going to be able to take off day 1 and hope that you make a huge comeback on day 2. They definitely need to wake up. I'm not going to lie, we saw some games in the prelims with positions open that should not be open. And we know that when we go into a higher caliber lobby, those positions were going to be taken pretty much instantly. And now Upgrade, we see them struggling to find playable spots. Yeah. They're a lot of the time on the edge, which we know when you are an aggressive team like Upgrade, you want to try and play center, get involved in the conversation pretty damn early. They just can't do so. Yeah. And to adapt on a 2-day tournament like this against this kind of lobby is really tough, Neptune. Yeah, it is, and especially when you consider, as you said, right, that Upgrade are a very central team. Time and time again, we see them go straight to that center, and when there's no space, to the edge you go, and when you're not an edge team, to the lobby you go. So it's been a very, very difficult day for them so far. And Max, during that engagement between 4A and B, actually before they even engaged, you were talking about how 4 and B could possibly wrap around, but the biggest worry was that they were going to end up having to fight and end up getting their party, and that's ultimately what happened. There were so many teams down there. I'm looking right now at the map feed. We had ourselves like Nigma Galaxy, Helion, Akis Cyber, T721, Aggressors. You had Nebex2, Nocturne Redford, like just so many squadrons to the southern side. Though there was actually one advantage for them 7 here, which is they were actually involved in the fights, but they were outside pretty much from the engagement. They were over to the east, and there were no teams further east than them, which means if they want to apply pressure, if they want to fight, they can do it without any teams fighting them from the backside. So that was kind of an advantage, but still when you fight 1, 2, 3 teams in a row here, Nepa, you're just going to start losing players eventually. It's going to happen. The other thing I really liked, though, is Dick Xavier, able to have that anchor spot of Peregrine, right? He did a really, really good job of controlling that area, and you saw just how vital his position was when Regnum Karya were actually able to take him out. That DX had at one point. That was favorable. And then whenever Silas did end up getting knocked, I was like, okay, DX, do your thing. Yeah. You might be able to do something here, but for everybody currently watching at home, don't forget that players worldwide are checking in on the... I mean, just check out the map. The WoW map, because you're going to be able to enter the map ID that's going to end up appearing on your screen. And before it appears, oh, okay, they beat me to it. 12-12-35-03. Immerse yourself in the full panoramic experience of the Pmgo Uzbekistan Offline Tournament without leaving your home. Start your virtual venue for now, because the tour, I mean, the area, I think this might be one of my favorite stages. Absolutely. I totally agree with that. I've been watching PUBG for a long time. This is very cool. I love the colors. I love the setup. I love these big screens we got on either side. Very immersive. Yeah, giving access and information in regards to players too. I absolutely love it too. Going into this final, Aaron Gill, any teams that you guys might be thinking of surprising us? Surprising us? You know what? Dick Xavier. They got that second place. I think they could do some cool stuff. I'm going to say LGD. We didn't get placement points on the first game. Decent fight earlier, but they still get engaged by Black. I don't want to see an early game from the side of LGD. If they do so, we could maybe see at least a podium finish. Well, it's time to find out as we're going to be heading towards the final Aaron Gill of today. Take it away, Blank and John Allen. Match number 4. We are going from Milter Power over towards the shooting range. You can see all our 64 players locked and loaded, totally ready to get into this one. The thick of it will prevail, I'm sure. We'll see plenty of it. Aaron Gill, a 7 rightly says for the final time today. Match number 4. We are getting through today fairly quickly. I'm not going to lie, I think it's because the plays have been so exciting. It's been so enjoyable to watch so far. From Milter Power to shooting range, I would say this is pretty kind playing path. I think that the game was definitely switched up a little bit by the playing path on our last match on Erangel, where it was far over towards the west. Then we had an eastern shift on the circle. That caused some problems for our teams and allowed Regnum Karya playing on the eastern side to have a lot of advantageous positioning. But yeah, I did really enjoy that last game. I think there was a situation where
it's very clear to me that Regnum Kaya is not one to just wait around. I think that, you know, in that play, my head, it's like, on the analytical side, it's like you should be able to win that engagement. Paragym might be a difficulty on that north side, but you take those two players that are going to get pushed out on the rock and you deal with that. But they didn't even want to worry about Paragym. And if you can take that 2v1, like I said, you absolutely go for it, because you're trying to minimize the chances in those games to cause issues for yourself. LGD up towards that north side, currently looking like it might be a hot drop. The circle does move far down towards the south, incorporating Sosnovka. Yeah, that hot drop between LGD and I think it was R8 as well over in North George. Maybe actually going to South Georgia. Both teams changing their drop spot, but at the same time. Oh, they were in South George before, that's right. It was Black Esports in North George. But they are going to the same apartment blocks. We're going to see it again. Circle hard south side. Could be military, not super likely. It's difficult to call at this point. We'll have to wait and see. But I'm just waiting to see how this one unfolds. If you'll remember, it was, I think, the last player to survive for LGD. But then immediately got run down by Black Esports, who are nowhere to be seen. They're all the way in Milta Power, so no third party this time. Lings to eat the first chunk of damage, has to back off. Afu with the double barrel will lose both of them, but either immediately with the refrag and the flush as well. Lings now with an M16, hops on in for the fight, looks for the challenge, but goes down as well. The pump action good for Ida around the door frame. Look, doesn't have any rounds in the chamber, no. He's out of slugs, needs to get the reload going. But that PP Bison for Marth will hold down the door frame for the meantime. It's two players now for LGD. Good nade from Tian. Leaves us in a 2v2. Come on, don't tell me we're in another situation where we be a solo survivor coming out from South George. North George is open as well right now, which must be very frustrating for both teams. Marth attempts to get one, but Prestige is now down. A solo left remaining. A lot of damage done, though, both ways and through the middle of it. Oh, that was a revolver shot down. Coming on through from Tian. You love to see it. Closing him down, Wild West style. For both R8 and LGD, this is getting a little bit tiresome for both teams, I imagine. For LGD, it must be even more frustrating, considering this is one of the best starts to an international tournament for a PL team there's been in quite some time. Like I said before, it's usually day two where PL teams start to stand up, and I think LGD should be proud of themselves, but this is really ruining their chances. Same for R8, who are currently on the top of the leaderboard. Both teams don't want to be doing this going forward. It's 50% of your matches playing on Erangel, right? Yeah. And you're guaranteed to at least take a lot of damage in this early game, right? You're dropping on another highly skilled team. Sure, you may have that 1 in 5, 1 in 6 scenario where you aren't losing any players, but more likely than not, you're going to lose something. And it severely limits your point scoring ability, and you could just go down flat on your face right at the start as well. Because R8 walk away from this game 2 points. They've been over that 30-point mark now, I think, for 2 matches running. For R8, it is silly business. For what was such a great beginning to the game with some good macro throughout the others, to come into Erangel and just have a poor back-to-back match purely because of hot drops. Very frustrating. Luckily for both teams, they still sit in the top 5, but that could very quickly change towards the end of the day. But this is making the Smash rules, I'd say, a little bit more difficult. Yeah, a little bit harder to achieve, yeah. You're right. It's going to put it a little bit further out of reach. We're now into match 4. If the top of the tables is at 30 points at this stage, it's very unlikely that we're going to see 80 points until maybe looking in towards, I mean, 3rd match tomorrow, if things keep going the way they are. But then again, we can load up the points from the bottom of the tables as well. Maybe NepX get 27 million points in this game and are able to pull it out the bag tomorrow. We are going to see what they can do, but Nongshim Red Force going to be denied an opportunity to do anything more, certainly for one of their players. The 27 Aggressor, who have lost one of their own, are going to be looking to try and pull things back into control. 721 Aggressor. They lost a player early to Nongshim Red Force, actually. I think it was the first elimination inside the lobby.
which is slightly unfortunate. I think it was a scuffle over vehicles too, which is always going to be the case, especially when you've got two teams playing very close around farm. I think I'm very curious about the fact that we have 3 teams down towards Sosnovka trying to set themselves up early. I mean, if it's area to play, you go for it. I mean, 4MV is one of those 3 teams, but they are actually split 2 and 2. Lighthouse to military base, a very, very wide split. They will at least have info on teams rolling on in, but they might have a little bit of diminished capability to take the fight if a team looks to roll up to that Lighthouse position. Yeah, for 4MV, I think that they're more solidifying over towards Lighthouse at the moment, as opposed to sticking around on Sosnovka. You still got around about 1:40 to go before that circle does close and we see stage 2. Correct. So a lot of teams are just kind of hunkering down. Oh, that's little boy. It doesn't complete the spray. It just makes me laugh that Nepex has done the same thing 2 games running. Just forgetting that someone could be playing up here. Luckily for Precious, I mean, skirmished it out. Amnesia, a superpower here, no fear, rolling into a scenario that could be a doom. But then again, sometimes you win those. And it seems like Precious will do so. Domain is down in the meantime. 1 first aid for Lil Boy, so doesn't want to overinvest it here. May have a bandage or 2 to back it up. No stims active either, which means he's not healing up over time, whereas Nepex seemed to be. Domain going to get rezzed, and a regroup for Nepex. Gives them the advantage in this fight. Command over this bridge opening. Got Law far in the back line, actually. Ooh. Over on the hills. Influence Rage is just going to give it up there. Teams have situated themselves alongside the coast, you know, preparing for that odd eventuality that we do end up down towards Sosnovka. I'd say it's a little bit unlikely, but it's not out of the picture here. So teams are still going to prepare for it, get themselves close to these bridges. 4MV, I think they've got the best deal out of it, being so close to the bridge with guarding possibility, but also a decent rotation outside. But yeah, that was the first elim that came through. And then Galaxy taking some chunks as well, which is not ideal for their bid towards the top of the tables. If you guys want to stay ahead of these circle shifts, Blank, you need to head over to the map stream as well, which you can find on YouTube, because we've just had a hard north shift, which you would have seen if you were tuned into that map stream on a second screen available to you. And it is a hard north shift, confirming we're not on Sosnovka. 4MV fully regroup. We're sending out to the west side of Pachinki again. Yeah, back up to where we've seen before. I mean, overall, a very, very nice position for Regnum Karya, who actually saddled themselves over the top side of Pachinki here towards Church. And I think Regnum Karya could be setting themselves up for another good game, especially with this hard shift. Definitely plays into their favor, I would say, considering that this was kind of undecided between the south and the north. But I do like the quick and swift rotate they made there, though a lot of other teams have already tried to set themselves up for success. This traffic jam, though, down towards the south is disgusting. I mean, Nepex have forced the issue here. One of Influence Rage tried to go out with that hovercraft across the water. You can see Lil Boy in that right now, but had to divert back because Nepex were chasing down the remnants of his team. 2 players into... Sorry, 1 player actually still in that hovercraft. The others, they're going to send all the way out west on the land in the vehicles that they have available. You imagine that Nepex may think that there's more in that vehicle, but they're going to be aware now as Precious has their number, spots this rotate, and it's 2 players against 4, potentially, if Nepex roll onto this hilltop. Again, though, really, if you're Nepex, you let Influence Rage get across that water, and you make a rotate on the eastern side and swing back around school. Try and play up towards Ruins on this one. It's just a weird play to me from Nepex. Totally out of the equation of endgame possibilities. Not always looking towards the future here are some of these teams. Influence Rage, I mean, currently they're breaking out for this west bridge. It's not really worth your time to guard this west bridge with the circle as it sits, which means it's very likely to be open, and I think that's what Influence Rage have read into. What they may not expect is a team just over that ridge line as they come across in the 721 Aggressors, although it is a very popular location to play. That compound, nice, strong outlook, and it is a little bit towards the edge of the circle, so maybe not 100% that there's a team there, but you will certainly be wary of it as you get across. And it looks like Influence Rage will be making that path, except for Lil Boy.
who I think may be on the swim if his hovercraft went down fully. So funny to me that Enigma Galaxy do get Pachinki, but despite that, DX Xavier act like they own Pachinki. को कभरको साथमा छन् उनी सही ठाउँ होइन उनको लागि धेरै बेर सर्भाइभ गर्नलाई बट यहाँबाट अब फल ब्याक गर्छु अथवा रिट्रिट गर्छु भन्ने अप्सन पनि एकदमै कम नै रहेको छ बिजेभियर वरिपरिबाट Xavier 32 that भनिसक्यो भनौँ न भन्ने छ पनि होइन भनिसक्यो 32 पोइन्टको साथमा छ टोटलमा अगाडिपट्टिको टिम निस्किसकेको छ चेस गर्न खासै गाह्रो रहने छैन नेपेक्सका साथीहरू जोन जाने भुल्छन् कि जस्तो गरिरहेको छन् अहिलेको लागि अनि आइएफको साथीहरूलाई के भएको एकजना प्लेयर लुज गरेको लिलवे कहाँ छन् अनि ल अनि उनका पार्टनर कहाँ हो कहाँ देखिरहेको छु मैले अब लास्ट टाइम पनि एकजना प्लेयर यहीँ फार्म स्पेसमा जाँदाखेरि फिनिस भएको थियो नेपेक्सको डराइरहेको छु म अर्को प्लेयरले फेस गर्ने हो कि क्याजुअल्टी भनेर हाइवे अभोइड गरिएको छ अनि त्यो लिल बोय भन्ने प्लेयर पनि एक्ज्याक्टली फेरि त्यस्तै ठाउँमा रहेको छ प्रिसियसले देखेको हो र कुनै किन गाडी रोकिरहेको छन् उनले टिपिकल एजमा आई डोन्ट नो आइदर त्यो ओभरक्राफ्ट नै हो फेरि यता डिजिभियर गाडी घुमाउँदैछ को अगाडिपट्टि स्पट हुन सक्छ त अगाडिपट्टिको इन्फर्मेसन लिने कोसिस गर्दैछ भनौँ चारैजना प्लेयर छन् पछाडिपट्टि एउटा टिम रहेछ एकेई सायद पछाडिपट्टि रहेको छ खासै प्रब्लम छैन उनीहरूबाट खासै थ्रेट छैन एज अफ नाउको सिचुएसनमा बट उनीहरू आपसमै लड्दैछन् बरु हेलियनको एगेन्स्टमा लेभाइसले पछाडिबाट डाउन गरे डिजेभियर यो साइडमा थर्ड पार्टीको लागि पक्कै पनि आउन सक्छ बिकज यो कम्पाउन्डको तल मात्रै आइयो भने पनि नेट बर्साएर तपाईँको काम पर्फेक्टली भइ नै हाल्छ त्यहाँ एकजना प्लेयर बरु डाउन भएका छन् त्यहाँ हेलियनको पनि फ्याल्कन बच्छु कि भन्ने आशमा भित्रसम्म पुगेका थिए इमरान आउँछन् कि नै तल पुस गर्नको लागि नेट लिएर त्यो पनि एउटा कुरा रहनेछ लिल बोय जोनले गर्दा नै डाउन हुन पुगेका छन् त्यो बिचमा हेलियन अनि एकेईको बिचको ब्याटल यो रहनेछ दुईटा उज्बेकिस्तानका टिमहरूको बिचको ल्याडरमा कोही टिपीपी लिएको छ कि भनेर नेट फालियो त्यसले काम गरेन अफकोर्स लिएको छैन इमरान कर्नर च्यापेर बसेको थियो टिपीपी लिएर अब गए पुसको लागि अनि युटर्न लिएर आउनु पर्यो एज उनले रियलाइज गरे कि नेट लिएर कोही आउँदैछ भनेर प्यानिक रुम साइडमा जान चाहन्छन् त्यहाँ गयो नेट एचपी डट बनायो अर्को एउटा चाहिएको छ त्यहाँ थ्रोएबल्स अर्को एउटा फलोअप चाहिएको थियो फर्स्ट एड रहन्छ ल बट किल त ल एलजिडीले पछाडिबाट एक गोली लगाउनु पर्ने थियो त्यो एक गोली उनीहरूले लगाउन सफल रह्यो अनि लिएर गएको छ त्यो एलिमिनेसन बचेको डुओ मात्रै हो स्टार्टमा एउटा टिमलाई वाइप गरिएको हो टियानको लागि 3 एलिमिनेसन टोटलमा अनि एमबिएमको लागि 1 रहेको छ टिमले 5 बनाएको थियो अगाडिपट्टि गएर लडेर खेल्ने भन्ने उनीहरूले सोच्ने छैन डुओ बचिसकेपछि बट 5 एलिमिनेसन यसलाई 7-8 बनाउन सक्यो भने त्यो राम्रो गेम गयो भनेर उनीहरूको लागि भन्ने छ म त सोचेको थिएँ डिजेबेलले पहिलो नक निकालेपछि सायद थर्ड पार्टी सोच्छ कि भनेर बट उनीहरू क्लोज इन आउनै चाहेन यता प्रिसियस गाडी लिएर अगाडि बढ्न त खोज्दैछन् जोनकै ड्यामेज लिएर आउनु भए जोनकै ड्यामेजले उनीहरू आउनु भयो एलिमिनेसन अपग्रेडको नाममा आएको छ उनीहरूले केही मेहनत नै नगर्नु पर्ने तरिकाले नै एक एलिमिनेसन पिक गर्ने मौका भने पाए नेपेक्सको एकदमै एक्सट्रिम लेट रोटेसनले गर्दाखेरि जोन ड्यामेजले धेरै कुरामा इम्प्याक्ट पारिराखेको छ भन्न पाइयो उता अपग्रेडका प्लेयरहरूलाई एकपछि अर्को गर्दै समातिँदै छ यता ब्ल्याक भर्सेस रेड फोर्सको बिचको ब्याटल बनिराखेको छ जहाँ ब्ल्याकको 2 प्लेयर डाउन छन् बिनी पनि डाउन भएको अवस्थामा हामी देख्न सकिन्छ एनएस रेड फोर्सको लागि पनि एक प्लेयर नक छन् त्यो प्लेयरलाई बचाउन गएका प्लेयरले पनि यदि नक फेस गर्नु पर्यो भने गाह्रो पर्ने थियो नै टिजी आफ्नो पार्टनर रिभाइभ गर्न भ्याउने भए त्यहाँ भएको प्लेयरलाई वाइप गरियो टप 13 टिम लिस्ट हामीले देख्न पाएका छौँ चौथो स्टेजमा छौँ हामी 38 प्लेयर लबीमा सर्भाइभ गर्दैछन् एनएस रेड फोर्सको लागि 5 एलिमिनेसन पोजिसन वाइजमा हेरिन्छ भने निकै नै तल छ टिम भने उता 4MB बसेको प्लेयरको साथमा खेल्न त खोज्दै थिए बट अल अफ द सडन 2 प्लेयर डाउन भइसक्दाखेरि अन्तिम एक प्लेयरमा उनीहरूको कहानी कन्भर्ट भइसकेको छ 4MB को लागि अर्को एउटा म्याच जहाँ डिसअपोइन्टिङ रिजल्ट भनेर भन्न सकिन्छ होला टक त फिनिस नै हुने छन् यहाँ हामी क्लियरली बुझ्न सक्छौँ त्यो कुरा उता मुकेशलाई डाउन निकालिदिए गोटका प्लेयरले नेपेक्स इन्स्टलमेन्टमा वाइप हुँदैछन् उनीहरू रिफ्युजको पोजिसनको बारेमा आइडिया पाइसकिएको छ सर्ट दियो करेक्सन आयो त्यहाँ पक्कै पनि हिट मार्क आएको त छ नि फलोअप तरिकाले जान खोजिँदै त थियो त्यो प्लेयरले पोजिसन चेन्ज गर्ने भए नेपेक्सको टिमको चर्चा गर्ने हो भने उनीहरूको लागि डुओ प्लेयर सर्भाइभिङमा छन् एक एलिमिनेसन पोइन्ट आएको दुईटा प्लेयरलाई एउटा डब्लिजनकै साथमा डाउन हुनु परेको थियो मुकेशलाई पनि भर्खरै लुज गरे अब डोमेन र रेक्सको डुओ गएर कतै रोकिने कोसिस जहाँ जोनको इन्ट्री देखाइयो भने
साथ यहीँ खेलौँ हामी भन्ने प्रायोरिटीको साथमा उनीहरू खेल्ने कोसिस गर्नेछन्। ओके, एन्ट्री मारिएको छ, गएर होल्ड गर्ने पोजिसन पनि उनीहरूले आफ्नो लागि भने चाहिँ बनाइसकेका छन्। अनि यो स्पटमा धेरै बेरसम्म बच्न सकिन्छ सकिँदैन भन्ने कुराको स्योरिटी त छैन, बट समहाउ जसरी गएर गाडीलाई पनि भित्रै हालियो त्यसले गर्दाखेरि चाहिँ अलिकति समस्याको विषय बन्न पुगेको छ कि फर्दर मोर अगाडि जानु पर्दाखेरि निस्किने कसरी त भन्ने कुरालाई लिएर स्क्रिनमा देखाइँदैछ। यहाँ रेड फोर्सको प्लेयरले के गरेका थिए भन्ने कुरा देखाउन खोजिँदैछ। कोर्टका प्लेयरले कसरी मुकेशलाई डाउन निकालेका थिए मुभिङ भेहिकलमा, त्यो पनि एकचोटि फेरि हेर्ने मौका भने चाहिँ हामीले पायौँ। अनि 4MB को लागि अर्को एउटा म्याच जहाँ उनीहरूले रिजल्टले ननिकालिकन निस्किनु पर्ने अवस्था आएको हामीले देख्न पायौँ। त्यसपछि यता अपग्रेडका प्लेयरलाई पनि हामी देख्न सक्छौँ 4 एलिमिनेसन, जुन इन्ट्रीको प्रायोरिटी टिमको तर्फबाट देखाउन खोजिँदैछ। उनीहरूको इन्ट्री कहाँ हुँदैछ त हेरौँ न। सिधै गएर गाडी घुसाएर एग्रेसन देखाउन खोज्दै थिए अनि नेपेक्सका प्लेयरहरू पनि वरिपरि यस्तै अप्रोचको साथमा हामीले देख्न भने चाहिँ पाइएको थियो। अब दुई तर्फीमा बसिरहेको अवस्थामा जोन वाइजको कुराले हेर्ने हो भने उनीहरूको लागि अहिलेसम्ममा डोमेन भएको पोजिसनसम्ममा जोन देख्न पाइराखिएको छ। रेक्सले गाडी हुर्काएका थिए त अब यहाँबाट निकाल्नुपर्छ बाहिर भन्ने कुरा पनि बुझेका छन्, त्यही भएर पनि ब्याक गियर लगाएर उनी बढ्ने कोसिस गरिराखेका छन्। त्यो बिचमा रिजेक्टका प्लेयरले स्पट गरे, सर्ट दिए, ड्यामेज राम्रो रेजिस्टर गरिएको थियो। रेक्स आफै पनि हाँस्दैछन् मैले के गर्दै थिएँ र ड्यामेज फेस गरेँ भन्ने कुरालाई सम्झिएर। यता गोटका प्लेयर आइफिजलाई देख्न सकिन्छ जो डिजेबियरको अगेन्स्टमा रोक्ने कोसिस गर्दैछन्। थ्रोएबल फालिएको थियो नै, थ्रोएबलभन्दा अगाडि नै गनले काम गर्नेछ। प्याराजिन उनले डाउन निकालिदिए, एलिमिनेसन डिभाइसको तर्फबाट सिक्योर गरिनेछ डिजेबियर। तेस्रो एलिमिनेसन पोइन्ट, 4 जना प्लेयर सर्भाइभिङमा। डिजेबियर एलिमिनेसन छ टिमको लागि, पुरै स्क्वाड बाँची छ। त्यसमाथि #1 र्याङ्किङमा हवा आइसकेको छ। यसले मोटिभेट त पक्कै पनि गर्नेछ। अनि यो टिमलाई हेर्दाखेरि कति समयदेखि खेलेको छ, बट रिजल्ट किन आइरहेको छैन भनेर उनीहरूले पक्कै पनि सोचिरहेको होला। जुन वेमा कतिवटा इभेन्टमा खेल्छ उनीहरू, अनि त्यसपछि कतिवटा इभेन्टको एक्सपिरियन्स छ उनीहरूसँग, येट उनीहरूले त्यो जुन एक्ज्याक्ट र्याङ्क जुन निकाल्नु पर्ने छ त्यो निकाल्न सकेको छैन भनेर। यता ल्याम्बोर्गिनी, नेटिआई, प्याराजिन अनि लिभाइस सधैँदेखि नै लाइनअपमा देख। अगाडिपट्टि आरइजी रहेछ। अघिल्लोचोटि फाइनल सर्कल ब्याटल यी दुईटा टिमहरू आपसमा लडेका थिए, बट सर्कल सँगसँगै बोथ अफ द टिमलाई निस्किनु पर्ने। ओहो, सर्कलको स्क्रिप्ट त फेरि फुल कम्प्लेक्स प्रो म्याक्स नै हुन पुगेको रहेछ। रिजेक्टको टिमले ड्यामेज दिएको थियो, सो नेपेक्स अलिकता डराएरै खेल्नेछ। अफकोर्स कि हामीलाई पिन गरिएको छ कि हेरिएको छ भनेर रेक्सलाई त अलमोस्ट आइडिया नभए जस्तो मैले मान्दै थिएँ कुन साइडबाट ठ्याक्कै सर्ट्स आएको भनेर। ल्यानो अलिकता सराउन्डिङको आवाज पनि हुन्छ, साउन्ड्स एन्ड अल पनि हुन्छ, अनि अडियन्सको चियरिङ पनि हुन्छ, अलिकता थाहा पाउन गाह्रो पर्छ अफकोर्स। बट यता नर्भालो पुगेको छन् अलमोस्ट नजिकै। T721 एग्रेसरको एउटा नेडले काम गर्ने थियो, बुचरलाई सर्ट्स लिएको छ, त्यही भएर बुचर मुभ गर्न बाध्य छन्। वुडन स्याकभित्र दुईटै प्लेयर, एक नेड वुडन स्याकभित्र नर्भालोको तर्फबाट अनि काम गरिदिन्छ त्यसले। बट नर्भालोलाई जोन जानु छ त्यहाँ, उनी पुरै ओपन स्पेसमा पनि रहेका थिए। बट यता आरइजी त्यो बिचमा शिकार बन्न पुग्यो, जोन जान चाहन्थ्यो, वाइल्डलाई समात्यो। अघिल्लो म्याचको मेन टर्मिनेटर उनी रहेका थिए, उनलाई समात्यो, उनलाई फिनिस गरिएको छ। ट्र्याक्टरको कभरमा खेल्दैछ त्यहाँ गोट। यता आरइजीले स्ल्यामिन त गर्यो, राम्रै ठाउँमा स्ल्यामिन गरेको रहेछ। यता एलजिडीले होल्ड गरेर बसेको थियो, बट एलजिडी त अलरेडी डुओमा हो, सो द्याट्स वाइ देयर इज अ चान्स कि यो एरिया अकुपाई गर्नको लागि यो दुईटा डुओलाई निकालियो भने, बट यदि मुभमेन्ट अनि नेड पड्क्यो भने देन आइडिया हुनेछ कि एक्ज्याक्टली यहाँ प्लेयर छ या छैन भनेर। राइट नाउ एक्ज्याक्ट इन्फर्मेसन सायद नहुन सक्छ। नेपेक्सको लागि च्यालेन्ज भनेको एउटा रिजेक्ट हो अफकोर्स, बट त्योभन्दा अगाडिपट्टि अपग्रेड पनि हुनसक्छ। अपग्रेडको त ट्रायो रहेको छ। उनीहरू ट्रेन्चको एउटा लाइनमा छ भने अर्को लाइनमा नेपेक्स रहेको थियो। पुरै घुमेर निस्किनु पर्ने हुन्छ, अनि उही ट्र्याक्टर फेरि ट्र्याक्टरको कभरमा नेपेक्स सायद खेल्नुपर्ने हुन्छ। टप 11 टिम रिमेनिङ रहेको छ। यता एलजिडीले देखेको छ गोटको पोजिसन, बट सर्ट्स लिएको छैन एज अफ नाउ। मेबी उनीहरूको पोजिसन कम्प्रोमाइज हुन्छ भन्ने तरिकाले नलिएको पनि हुनसक्छ। एनएस रेड फोर्स लाग्दैछ उनीहरू पनि ट्रेन साइडमा जाने, ट्रेन साइडमा गयो पनि नक निकालियो त्यहाँ। नेपेक्सले फाइट लियो त्यहाँ, अनि रिजल्ट बनाए। 2 एलिमिनेसन पोइन्ट्स नेपेक्सको लागि यहाँ बन्यो। नेपेक्सको राम्रो की रोल देखेँ मैले। एनएस रेड फोर जस्तोलाई डुओ बचेका थिए, थोरै भए पनि कन्फिडेन्सले पक्कै पनि दिनेछ। गाडी आयो त्यहाँ, अब लुट पनि आयो, सबसे इम्पोर्टेन्ट लुट आयो, नयाँ फ्रेस गियर पनि आउला त्यसले। अनि स्मोक लगाएर अगाडिपट्टि
जान सकिन्छ, पारिपट्टि जान सकिन्छ, गाडी यहाँबाट निकाल्न सकिन्छ। एउटा अप्सन छ खेल्नको लागि। बट रिजेक्ट यो एउटा पोजिसन जुन टिमको रहेको छ, एउटा थ्रेट पोजिसन अफकोर्स सधैँ रहनेछ यो म्याचको पुरै इन्ड जोनसम्म नै। डिजेबियरको प्लेयरले नक निकालेको छन् गोडको एगेन्स्टमा। गोडको प्लेयरहरू पुरै ट्र्याक्टरको कभरमा खेलिरहेका थिए। राइट साइड हान्छन्, एलजिडीले हान्थ्यो, लेफ्ट साइडमा बसिरहेका थिए, डिजेबियरले हान्ने नै थियो। डिजेबियरले नक निकाल्यो मल्टिपल, अनि क्लोजिङ गर्नको लागि नजिकै कोही त आएको छन्। ल्याम्बरगिनी आयो, सिट चेन्ज गरेर ट्राई गर्ने नहुने त सिधै मुखमै पुगे। ट्र्याक्टर माथि चढेका प्लेयरहरूले अर्को भनेको उनलाई एक सर्ट लगाउनु पर्ने थियो, बट सर्ट गन जस्तो तसो कनै गरे। नेटिआई फर नथिङ फिनिस भयो। त्यहाँ सर्ट्स लिन भ्यायो। इभन आरइजीले पनि उनीहरूले पनि पोइन्ट्स लगायो। पाराजिन त्यत्रो घुमेर पारी पुगेका थिए, गाडी उनको डिस्ट्रोयड थियो। अगाडि नक भएका प्लेयर छोडिदिने भयो त्यत्तिकै। केही गर्नै मिल्दैन, चाहेर पनि उनले रिभाइभ गर्न मिल्दैन। टप 9 को गेम सुपर एग्रेसिभ भइरहेको थियो। त्यहाँ डिजेबियरको गएर झम सर्ट गन लगाउने कोसिस गरिएको थियो, बट गोडबाट पनि राम्रै फाइट ब्याक देखाइयो। त्यहाँ डिजेबियर लुज गर्यो। 6 एलिमिनेसन टोटलमा #1 उनीहरूको हातमा त आइपुग्यो, बट अझै मोर पोइन्ट्स पोसिबल हुन सक्थ्यो। अनि सबसे खराब लाग्ने पार्ट भनेको यो बिचमा जोनभन्दा बाहिर छ त्यो सब स्पेस सायद। यता एलियनको लागि सर्भाइभल पोइन्ट्स बल्ल भन्दैछ भनेर उनीहरू सोच्दै होला नि। 3 एलिमिनेसन निकालिएको, 1 प्लेयर मात्रै सर्भाइभिङमा छन्। अगाडि जानुपर्ने छ तर जाने कसरी थाहा छैन। अनि गोडको टिमको यो ब्याटलमा कसरी इन्ट्री मारिएको थियो र कसरी यहाँ आएका सबै प्लेयरको एक्जिट भयो भन्ने पनि देखियो भर्खरै। डिजेबियरका प्लेयर इन्ट्रीको साथमा आएका त थिए नै। नेटले त केही गर्नै पाएन, आएर गाडी मात्र केही ठोकेका थिए उनलाई डिफ्रेन्ट डिरेक्सनबाट सर्ट आयो, उनलाई डाउन अनि फिनिस नै गरियो। एलियनका प्लेयरलाई अगाडितिर बढ्नुपर्ने आवश्यकता त रहेको छ, तर जाने कसरी थाहा छैन। 721 का प्लेयर ओपनबाट कुद्न खोज्दै थियो, त्यो प्लेयरलाई ड्यामेज दिइयो। जोन बाहिर बसेर हिल गर्न खोजेको लागि पनि केही रिजल्ट आउने छैन। एलियनका प्लेयरले त्यो बिचमा किल पिक गर्न खोज्छु कि भनेर सर्ट दिन खोज्दै थियो, त्यो प्लेयरलाई पनि डाउन निकालियो। फाइनली सर्भाइभल पोइन्ट्स यहाँबाट आउँदैछ भन्ने कुरा बुझ्न सकिन्छ। जोनको ड्यामेज डिल गर्दै गर्दै अगाडि बढ्न खोज्दैछन्, त्यो प्लेयरलाई पनि समातियो र फिनिस गरियो। आरसिई यानि कि आरइजी जे भन्न चाहनुहुन्छ त्यो प्लेयरको अथवा त्यो टिमको लागि राम्रो कमिटमेन्ट रहेको त थियो। नेपेक्सको इन्ट्रीमा देख्दै थिए, तर डिजेबियरका प्याराजिनले यहाँ यो पालि चाहिँ सरी मित्र भन्नेछन् र वाइप गरिदिनेछन्। नेपेक्स केही एलिमिनेसन पोइन्ट र केही सर्भाइभल पोइन्टको साथमा यो म्याच भने चाहिँ उनीहरूले सकाएका छन्। अपग्रेडको टिमलाई पनि देख्न सकिन्छ। फर्दर मोर जोन एन्ट्रीमा कम्प्लिटली डिनाई गर्न खोजिँदैछ। अब यहाँ प्लेयरलाई बचाउने बारेमा सोच्न त सकिन्थ्यो होला, बट ब्लू जोन स्विङ्किङ सुरु भइसकेको छ। समयमा एउटा प्लेयरलाई बचाइएछ भने ठुलो उपलब्धि त्यो हुन पुग्ने थियो, बट नो ब्याकस्ट्यापको लागि अरू प्लेयर थिए त्यहाँ। अनएक्सपेक्टेड तरिकाको सर्ट फेस गरे जसरी रियाक्ट गर्दैछन् अपग्रेडका प्लेयरले। ऱ्याम्जी उनको लागि पार्टनरको क्रेटबाट केही एक्स्ट्रा लुट उठाउन सकिन्छ भनेर उनले सोच्ने हुन्। स्मोक लगाउँदै अगाडिसम्मको यात्राको लागि सोच्नु बाहेक केही अप्सन बच्छ जस्तो मैले देखिराखेको छैन। अब टप 5 टिम लिस्ट आइसकेको छ। एलजिडी सर्भाइभ गरेछन्, डुओ प्लेयर उनीहरूको लागि सर्भाइभ गरिरहेका छन्। 8 एलिमिनेसन निकालिसकिएको हो। एलिमिनेसन गेम वाइजमा त नो डाउट यो टिमले जतिको एग्रेसन देखाएर कसैले पनि खेलिराखेको छैन अहिलेसम्मको अवस्था हेर्ने हो भने। उनीहरूलाई सर्भाइभल पोइन्ट्सको कोटा कम भइरहेको यो माहौलमा उनीहरू पोइन्ट्स निकाल्ने बारेमा सोच्न सक्नेछन्। यता आरइजीका प्लेयर पनि सर्भाइभिङ भएको कारणले गर्दाखेरि दुई बिचको लडाइँ छेडिहाल्न सक्ने चान्सेस पनि रहेको छ। थ्रोएबल गेमले गर्दाखेरि लडाइँ छेडिन कुनै आइतबारको विषय नबन्ला त्यहाँ, बट समहाउ हेरिन्छ भने त्यो सिचुएसनमा जित्न सक्ने पोसिबल चान्सेस भनेको आरइजीको लागि छ, उनीहरूसँग नम्बर भएको कारणले गर्दाखेरि। बट कन्फिडेन्स देखाउन एलजिडीका प्लेयरहरूले पनि कमी कमजोरी हुन्छ जस्तो मलाई लाग्दैन। एउटा प्लेयर जोनको बाहिर सकिने अवस्थामा देख्दैछु म। त्यो प्लेयरलाई आउनुपर्नेछ, जोन एन्ट्री देखाउनु पर्नेछ अपग्रेडको लागि। त्यो चान्सेस बन्छ जस्तो मलाई लागेन। अर्को एउटा टिम निस्किँदैछ लबीबाट बाहिर। टप 4 टिम लिस्ट बन्ने हो जसमा नम्बर जोगाएको टिम भनेको रिजेक्टको टिम हो, जोसँग फुलन 4 जना प्लेयर सर्भाइभिङमा रहेका छन्। त्यसपछि हेरिन्छ भने डिजेबियरको लागि पनि 1 प्लेयर मात्रै थिए अपग्रेडका प्लेयर। अगाडि बढ्ने क्रममा उनलाई फिनिस नै गरियो। अब बाँकी जोनले फेरि अब यता रहेको रिजेक्टलाई पनि भन्छ कि जाउँ अगाडि जे छ क्लस्टर जस्तो छ त्यो क्लस्टरमा गएर भिज्ने कोसिस गरौँ। उनीहरू लड्छन् राइट टाइमको थर्ड पार्टी इन्क्लुड गर्नको लागि, इन्क्लुजनको लागि तिमीहरू जाऊ भनेर स्टेटमेन्ट दिइसक्यो यहाँबाट सर्कलले। अनि त्यहाँ पर देखिएका डिजेबियरका प्लेयरको अगेन्स्टमा सर्ट दिने प्रयास डिभाइनको तर्फबाट, त्यो प्लेयरले गर्दाखेरि पनि इम्प्याक्ट पर्ने हो। त्यो त क्लियर नगरिन्जेलसम्म कतैबाट त्यो इजी इन्ट्री भन्ने कुरो हुँदैन रिजेक्टको लागि। त्यही भएर पनि क्लियरेन्स कताको देखाउने कोसिस गर्नेछन्। अथवा उनीहरूले त अहिलेलाई आँखा लगाउने भनेको त डिजेबियरका प्लेयर प्याराजिन भएको स्पेसलाई पनि हुनसक्छ। यहाँ आउने हो भने जोन छ, अगाडिको टिम लड्छन्, अगाडि बढ्ने कोसिस उनीहरूको तर्फबाट रहने हो भनेपछि अगाडि नम्बर जोगिने होइन धेरै। जो जति बच्छ उनीहरूलाई डाउन निकाल्छु र
सेकेन्ड डिनरको पोसिबिलिटी जुन म्याक्सिमम पर्सेन्टेज आफ्नो नाममा लिन्छु अनि गेम खेल्छु भन्ने तरिकाको गेम प्लेको लागि उनीहरू जान सक्नेछन्। प्याराजनको छेउछाउ आउनको लागि भेहिकल अप्रोचको साथमा बिस्तारै बिस्तारै गर्दै अगाडि बढिराखेका छन् रिजेक्टका प्लेयरहरू। स्मोक लगाइएको छ, अन्दाजा छैन कि त्यहाँ कतिवटा प्लेयर छन् भन्ने बारेमा, बट ब्लाइन्डली घुस्दाको नतिजा के हुन्छ भन्ने कुरा डिजिवेयरकै प्लेयरलाई पनि थाहा थियो किन उनीहरूले जब कोर्टको अगेन्स्टमा पुस गरेका थिए। यतातिर एलजिडीको प्लेयर थ्रोएबलको साथमा एन्ट्री चाहन्छन्, थ्रोएबलको साथमा ओपनिङ नक चाहन्छन्। कम्पाउन्डभित्र फाल्नुपर्ने थ्रोएबलले कहीँ न कहीँ हेल्प गर्छ कि भन्ने आशा रहेको त छ, बट कम्पाउन्डमा एक्ज्याक्ट पोजिसनमा फालिएन भने कनेक्सन ल्याउन धेरै गाह्रो पर्ने हो। थ्रोएबल दुईवटा फालियो, एउटाले केही ड्यामेज त दियो त्यहाँ, बट फर्दरमोर अर्को फालिएको थ्रोएबलले भने खासै रिजल्ट भने चाहिँ दिएको होइन। आरइजीको लागि अब यो सिचुएसनमा डिफेन्ड गर्नुपर्ने अवस्था त रहेको थियो नै। एलजिडीका प्लेयरलाई डाउन निकाल्छन्। अब अन्तिम पनि हुन सक्नेछ। यहाँ लेफ्ट साइडमा भएको प्लेयरको बारेमा उनले इन्फर्मेसन पाएका छैनन्। स्मोकभित्रबाट हराउने कोसिस उनी गर्दै थिए। लेफ्टमै भएका प्लेयरले केही ड्यामेज डिल गराए पनि उनलाई हिल गर्नुपर्ने अवस्था भने चाहिँ यहाँ रहेको छ। उनकोपट्टि हिलिङ गर्दाखेरिको आवाजले उनलाई फसाउन सक्थ्यो, थाहा थियो। फिनिस गर्छु भित्रको प्लेयरलाई अथवा त्यहाँ रहेको अर्को प्लेयरलाई पनि डाउन निकाल्छु भन्ने एक्सपेक्टेसनको साथमा घुसेका हुन्, उनलाई रोकिएको छ। ब्याटल रिजेक्ट भर्सेस आरइजीको बिचको ब्याटल रहनेछ। ब्याक टु ब्याक गेमको लागि कि आरइजीको टिम जान सक्छ त यहाँ मेबी चान्स उनीहरू निकाल्ने कोसिस गर्नेछन्। कम्प्लिटली जोनभन्दा बाहिर भए गाडी बचेको जस्तो मलाई टोटली लाग्दैन। ओके छैन बचेको, त्यो गाडीको पनि अवस्था त धेरै नै खराब छ। हुन त यता डासिया एन्ड अल रहेछ, बट रिजेक्टले हेरौँ न प्लेयरको पोजिसन कस्तो बनाएको छ। तिनजना मुखमा कुरेर बसेको छन् अनि एकजनाले अफ एङ्गल बनाएको छन्। अलमोस्ट सायद त्यो ट्र्याक्टर साइडमा या उनी ट्र्याक्टर साइडमा गएको छन्, त्यहाँबाट अफ एङ्गल बनाएको छन्। यो प्लेयरहरूलाई टार्गेट गरिएला अनि उसले मजाले खोलिदिन सक्छ एक एङ्गलबाट। जोनको एज पाउनको लागि पनि आरसिबीको लागि इट्स सेल्फ च्यालेन्ज रहेको छ। मुखमा सिधै जानु पर्यो, अगाडि ट्र्याक्टर छ त्यहीँ अगाडिपट्टि, त्यसले जोन देला, बट त्यहाँ जाँदा बित्तिकै नेट बर्सिने हो। अनि ड्युलोको एङ्गल यस्तो क्लिन रहेको छ, उसले म्याच चेन्ज गरिदिन्छ लागिरहेको छ मलाई। उसले म्याच चेन्ज गरिदिने त्यो बिचमा त्यही एरिया साइडमा आउन खोजेको रहेछन् एकजना प्लेयर। बगी पङ्चर भयो पछाडिपट्टिको टायर अनि उनलाई बिच बाटोमा नि समातियो, फिनिस गरियो भनौँ। अर्को प्लेयरलाई पनि देखेका थिए ड्युलोले, मैले भनेको थिएँ यही पोजिसनबाट गेम चेन्ज हुने हो। साइलस फिनिस पनि भयो, जोनको क्लोजिट सुरु भइसकेको छ। लोक्सीलाई जोनले चुनिएछ, जोनले खाइदियो पनि। अब टोस्पिकले किल डिनाइ गर्न सक्छन्। त्यो ठाउँबाट गोली हान्न पनि मिल्ने होइन, त्यो लास्ट बचेको प्लेयर आउने भएन। जोनभित्रै उतै फिनिस हुन खोजिरहेको छ भन्ने बुझिएको छ, त्यही भएर गइयो। ड्युलो जोनभन्दा बाहिर गइरहेको छ, उनलाई जोनले नक हानिहाल्यो। लास्ट बचेका तोस्पिक बाहिर आउन खोजेनन्, उनलाई पनि जोनले खायो अनि म्याच लिएर गएको छ टिम रिजेक्टले। आजको दिनको चौथो म्याच रहेको थियो, रिजेक्टले आफ्नो झोलामा गर्न सफल रह्यो। त्यो बिचमा आरइजी पनि खुसी नै होला, बिकज 10 पोइन्ट उनीहरूको पनि ट्यालीमा एड हुनेछ। अघिल्लो म्याच उनीहरूले जितेको थियो, ऱ्याङ्किङ वाइज अलिकति जम्प उनीहरूले पनि एक्सपेक्ट गर्न सक्नेछ यो म्याच सँगसँगै। होइन सेकेन्ड डिनर टिम रिजेक्टको लागि जो जापानबाट आएको थियो, खेलेर आएको थियो, बाइ द वे खेलेर क्वालिफाई भएर आएको हो उनीहरू चाहिँ। आरइजी राम्रै गयो। एलजिडीबाट पनि म खुसी भएँ, बिकज जब बचेको डुओ मात्रै थियो, स्टिल पोइन्ट थिए। डिजिबिआर दुखी हुनेछ बिकज 4जना प्लेयर अनि त्यो ओपन फिल्डको कन्ट्रोल हुनेसँग रहेको थियो। जुन गुड क्वालिटीको गेम्समा पुस गर्न गएको थियो, 3जना प्लेयर त्यही ढलेपछि सब म्याच त्यहीँ बिग्रिएको हो। दो उनी एक्लै बचेका प्लेयरले पनि नेपेक्सलाई फिनिस गरे। जुन पोसिबल चान्सेस हाम्रो लागि बन्न सक्थ्यो अलिकति एक्स्ट्रा पोइन्टको, त्यो उनले बन्द गरिदिएका थिए। अनि लेटर फेजमा त नेट खायो उनले। बट यो ब्याटल इन्ट्रेस्टिङ रहेको थियो। लोक्सी एफपिपी स्विच गरेर यहाँ बसेका थिए, त्यहीँ नै बसे। अर्को प्लेयरलाई पनि लोक्सीले सर्टगन लिएर डिबिएस लिएर त्यहीँबाटै हानेको नि। यहाँ हेर्नुहुन्छ भने ठ्याक्कै त्यही ढोकामा दुईवटा प्लेयरलाई एलजिडीको त्यही ढोकामा नै हानियो। यता साइलस निस्किन चाहन्थे, एजमा केही गरिकन मिल्छ कि भनेर, सकिएन। रेजीको त्यो एलिमिनेसन चाहियो भनेर P90 लिएर गएका हुन्, त्यो पनि पोसिबल रहेन। अनि बाँकी मतलब थिएन। अब त्यो प्लेयरले किल डिनाइ गर्न थाल्यो, एक भए पनि एक्स्ट्रा पोइन्ट आउँछ कि भनेर रिजेक्टको त्यो प्रयास रहेको थियो, सफल त रहेन। बट सेकेन्ड डिनर हात पर्यो टिमको लागि। टोटल एलिमिनेसन युज बनेन बिकज मोस्टली होल्ड गरेर खेलेको। गडका साइडको बिल्डिङ होल्ड गर्यो। लेटर फेजमा एकजना डोमेनलाई